नमस्कार, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु टेक्निकल दाजुको यो नयाँ भिडियोमा। आजको भिडियोमा हामीले एउटा इम्पोर्टेन्ट टपिक लिएर आएका छौँ। तपाईँले पक्कै पनि आफ्नो मोबाइल फोनमा इन्टरनेट चलाउनुहुन्छ होला। तपाईँले कुनै पनि एन्ड्रोइड अथवा म्याकमा तपाईँले आफ्नो मोबाइल फोनमा कुनै पनि वर्ल्ड लिङ्क अथवा कुनै पनि सर्भिस प्रोभाइडरको तपाईँले इन्टरनेट प्रयोग गर्नुहुन्छ। तपाईँले यदि इन्टरनेट प्रयोग गर्दाखेरि तपाईँको इन्टरनेट स्लो छ, तपाईँ इन्टरनेट स्लो भएर तपाईँलाई दिक्क लागेको छ भने तपाईँले अब आफ्नो मोबाइल फोनबाट आफ्नोमा कनेक्सन भएको इन्टरनेटलाई तपाईँले फास्ट गर्न सक्नुहुन्छ। तपाईँले यो भिडियो हेरिसकेपछि आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि सर्भिस प्रोभाइडरको इन्टरनेटलाई तपाईँले स्पिड अप गर्न सक्नुहुन्छ र स्पिड बढाएर तपाईँले सजिलैसँग एकदम फास्ट इन्टरनेट आफ्नो मोबाइल फोनमा युज गर्न सक्नुहुन्छ। तपाईँले त्यसको लागि यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले तपाईँले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको मद्दतले तपाईँले आफ्नो मोबाइल फोनमा भएका इन्टरनेटलाई ह्याङ गर्ने, इन्टरनेटलाई ब्लक गर्ने जङ्क फाइलहरू र विभिन्न किसिमको नराम्रा फाइलहरूलाई तपाईँले उडाउनुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। त्यही गरी तपाईँले मोबाइल फोनमा केही सेटिङ गर्नुपर्ने हुन्छ, त्यो सेटिङ गर्नलाई तपाईँले भिडियो पुरै हेर्नु होला। भिडियो हेरिसकेपछि तपाईँले पक्कै पनि आफ्नो मोबाइल फोनमा फास्ट इन्टरनेट पाउन सक्नुहुनेछ। सबभन्दा पहिले तपाईँले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको नाम छ नेट अप्टिमाइजर भन्ने। तपाईँले एप पाउन सक्नुहुन्छ प्ले स्टोरमा। तपाईँले प्ले स्टोरमा यहाँनिर सर्च गर्न सक्नुहुन्छ नेट अप्टिमाइजर भन्ने एप। यहाँनिर पाउनु तपाईँले यो किसिमको आइकन भएको एप पाउन सक्नुहुन्छ। मेरोमा अलरेडी इन्स्टल भएको कारणले यसलाई म ओपन गर्छु। तपाईँले यसको हेर्न सक्नुहुन्छ रिभ्यू। तपाईँले यो एप ओपन गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। ओपन गर्ने बित्तिकै तपाईँले यहाँ पाउन सक्नुहुन्छ यो किसिमको इन्टरफेस। तपाईँले देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर एग्रिमेन्टको लागि मागिरहेको छ। तपाईँले यसलाई क्लिक गरेर क्यास स्टेटमेन्टमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुमा तपाईँले लेख्नु अप्सन पाउनु, तपाईँले यसलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गर्नुहोस् फेरि तपाईँले यहाँ गेट स्टेटमेन्टमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर अप्सन छ तपाईँलाई सोधेको छ नोटिफिकेसनको लागि तपाईँले इनेबल गर्ने कि नगर्ने। तपाईँले यसलाई लेटर पनि गर्न सक्नुहुन्छ र तपाईँले इनेबल पनि गर्न सक्नुहुन्छ। मैले यसलाई लेटर गरिदिएको छु। यहाँनिर तपाईँले पाउनुहुन्छ एक किसिमको इन्टरफेस। यहाँनिर छ तपाईँले अब नेट अप्टिमाइजरलाई एक्टिभ गर्ने कि नगर्ने भन्ने यहाँनिर अप्सन सोधिरहेको छ। तपाईँले एक्टिभ गर्ने हो भने तपाईँले यहाँ एक्टिभ भन्ने अप्सनमा क्लिक गरेर यसलाई एक्टिभ गर्न सक्नुहुन्छ भने, तपाईँले नगर्ने अथवा तपाईँले भिपिएनको सहायताले गर्ने भने तपाईँले यहाँ भिपिएनबाट पनि यसलाई युज गर्न सक्नुहुन्छ। तपाईँले भिपिएन भनेको सुन्नुभएको होला, भर्चुअल प्राइभेट नेटवर्क भन्ने। तपाईँले यसको बारेमा एपहरू पनि पाउन सक्नुहुन्छ। तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै यसले यही एपले तपाईँलाई अर्को एप रिकमेन्डेसन पनि गर्नेछ। यहाँनिर अब अप्टिमाइज गर्ने भएको कारणले यहाँनिर एक्टिभ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो नेट अप्टिमाइजेसन सुरु भइसकेको छ, तपाईँले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर एड प्ले हुन्छ, तपाईँले यो एडलाई स्किप गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले यसलाई स्किप गर्नुहोस्। यहाँ स्किप गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ तपाईँको मोबाइल फोनमा नेट अप्टिमाइजर एक्टिभ भइसकेको छ। तपाईँले यहाँनिर यसलाई यसरी छोड्न सक्नुहुन्छ। तपाईँले यहाँनिर बरू अरू अप्सन पनि हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर अब्जर्भ बाहिरलाई तपाईँले लोकेसन पनि तपाईँले दिन सक्नुहुन्छ। तपाईँले दिने गर्नु पनि सक्नुहुन्छ र लोकेसन दिन पनि सक्नुहुन्छ। यहाँनिर तपाईँले लेख्नुभएको छ हाम्रो वाइफाईको एड्रेसहरू, यहाँनिर वाइफाई नेट अप्टिमाइजर एक्टिभ भएको पनि देखाएको छ। अब तपाईँले केही सेटिङ मिलाउनु पर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। तपाईँले यहाँनिर सबैभन्दा पहिले तपाईँले वाइफाईको यहाँ कनेक्सन हेर्नुहोस्। कनेक्सन हेर्ने बित्तिकै तपाईँले पाउन सक्नुहुन्छ यो किसिमको तपाईँमा कुन किसिमको वाइफाई कनेक्सन भएको छ। तपाईँले यसलाई सेटिङ ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले एरोमा क्लिक गरेर तपाईँले सेटिङ गर्नुहोस्। तपाईँको वर्ल्ड लिङ्कको भए पनि, तपाईँको एडिएसएल भए पनि, अरू कुनै पनि सर्भिस प्रोभाइडरको तपाईँले नेटमा गर्नुहोस्। तपाईँले यदि वर्ल्ड लिङ्क हो भने तपाईँले यहाँनिर भएको सेटिङ तपाईँले मिलाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँले यहाँनिर सेक्युरिटी सेक्युरिटीमा तपाईँले यो यहाँ WPA 2 यो पिएसको लगाउनु पर्ने हुन्छ। आइपी एड्रेस तपाईँले सेम यहाँनिर मोबाइल फोनमा हेरेर लगाउनु होला। यसको स्क्रिन पनि मैले लगाइदिएको छु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले विभिन्न सेटिङ सबै मिलाइसकेपछि त्यसलाई तपाईँले ब्याक गर्नुहोस्। अब तपाईँले यसको इन्टरनेट चलाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले कुनै पनि साइट खोल्न सक्नुहुन्छ, एकदम स्पिड इन्टरनेट चल्ने गर्छ। तपाईँले हेर्न सक्नुहुन्छ मैले कुनै पनि एउटा लिङ्क सेयर गर्छु, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँनिर एकदम फास्ट इन्टरनेट हाम्रो भइरहेको छ। यसरी नै तपाईँले यो एपलाई प्रयोग गरेर आफ्नो मोबाइल फोनमा फास्ट इन्टरनेट चलाउन सक्नुहुन्छ। धन्यवाद छ तपाईँले यो भिडियो हेर्नु भएकोमा। सब्सक्राइब गरेर नबिर्सनु होला, भिडियोलाई लाइक गरेर नबिर्सनु होला र आफ्नो तपाईँले सोसियल मिडियामा सेयर गरेर नबिर्सनु। धन्यवाद। जय नेपाल।